बालेन का आधुनिक मेसिनहरुको रफ्तार यसरी भइरहेको छ काठमाडौँमा धमाधम काम देख्न सक्नुहुन्छ दर्शकबिन यतिखेर काठमाडौँ महानगरपालिकामा विभिन्न मेसिनको प्रयोग गरेर त्यस्तै गरेर मान्छेकै प्रयोग गरेर पनि मान्छेहरुलाई रोजगारी दिँदै विभिन्न कामहरु भइरहेका छन् साँच्चै नै काठमाडौँमा आमूल परिवर्तनहरु भइरहेको कुरा तपाईलाई हामी भिडियो मार्फत देखाइरहेका छौं यो भिडियो त्यस्ता व्यक्तिहरुको लागि जसले भनिरहेको छ बालेन भनेको भत्काउनका लागि मात्रै आएका हुन् बनाउनका लागि होइन देख्न सक्नुहुन्छ बालेनले भत्काएको ठाउँमा यसरी बनाइरहेका छन् साँच्चै नै यसरी काम गरिरहेका छन् मेयर बालेन साले कसले भन्छ यसलाई विकास होइन एकचोटि यो भिडियो देखाइदिनुहोस् जसले मेयर बालेन्साको विरोध गर्छ विभिन्न मेसिनको प्रयोग गरेर विभिन्न कामहरू महानगरपालिकामा यतिखेर भट्टाभट भइरहेका छन् भने खोला नदीमा विशेष गरेर काठमाडौँका खोला नदी जसले गर्दा वर्षेनी विभिन्न बाढीहरू झेल्नु पर्थ्यो काठमाडौँमा र सडकहरूमा पानी आउने समस्या हुन्थ्यो उक्त समस्या हटाउनका लागि महानगरपालिकाले विभिन्न खोलामा बाँध बनाउने काम गरिरहेको छ भने वालहरू लाउने काम त्यस्तै गरेर खोलालाई चाहिँ खोलाकै तरिकाले खोलामै बग्न दिनुपर्छ स्वतन्त्र बग्न दिनुपर्छ भनेर काम भइरहेको छ भने सडक पिच गर्न पनि धमाधम महानगरपालिका यतिखेर लागिरहेको छ साँच्चै नै काठमाडौँ महानगरपालिकामा यति चिल्लो सडक देख्न सकिन्छ यतिखेर झिँगा नै चिप्लिने सडक बनिसकेको छ काठमाडौँ महानगरपालिकामा एउटा व्यक्तिले चाह्यो भने हुने रहेछ भन्ने उदाहरणको रूपमा पनि यो भिडियोलाई तपाईँले हेरेपछि थाहा पाउनुभयो अथवा तपाईँ काठमाडौँकै हुनुहुन्छ भने त पक्कै पनि तपाईँले महसुस गरिसक्नुभयो हामीले राम्रै मान्छेलाई जिताएछौँ भनेर हुन पनि काठमाडौँका मेयर बालेन्सालाई भोट नहाल्नेले पनि केही समय अगाडि भन्दै थिए हामीले मेयर बालेन्सा जस्ता व्यक्तिलाई भोट नहालेर गल्ती गरेछौँ हो दर्शकबिन धेरैजनाले त्यसो भनिरहँदा काठमाडौँका मेयर बालेन्सा यतिखेर रेलको गतिमा अगाडि बढिरहेको देख्न सकिन्छ देख्न सक्नुहुन्छ यी चिल्लो सडकहरू यसरी भइरहेको छ कामको नतिजा काम मात्र होइन चिल्लो सडक त्यस्तै गरेर विभिन्न पुलमाथि फुल रोपेर पनि मेयर बालेन्साले यतिखेर उत्कृष्ट काम गर्दै आइरहेका छन् यस्ता व्यक्तिलाई हामीले सपोर्ट गर्नुपर्छ सहयोग गर्नुपर्छ आउनुहोस् न दर्शकबिन आज हामी यो भिडियोलाई सबै समक्ष सेयर गरौँ साथै तपाईँ कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला साथै मेयर बालेन्साको हौसला बढाउनका लागि गो अहेड बालेन नाइस अफ बालेन किकिट अफ बालेन भनेर लेख्न चाहिँ नभुल्नुहोला आउनुहोस् न आज हामी भिडियोलाई सुरु गरौँ दर्शकबिन आज तपाईँलाई हामी देखाइरहेका छौँ काठमाडौँमा विभिन्न कामहरू भइरहेका छन् सडक सफादेखि लिएर खोला सरसफाइको काम पनि भट्टाभट भइरहेका छन् काठमाडौँ महानगरपालिकामा यतिखेर साँच्चै नै काठमाडौँ महानगरपालिका विश्वकै उत्कृष्ट महानगरपालिका बन्ने तर्खरमा छ र बनाउने तर्खरमा छन् मेयर बालेन्सा किनकि उनले सोचेको उनले चाहेको र उनको एजेन्डा अनुरूप नै काठमाडौँ महानगरपालिका बनिरहेको छ साँच्चै नै यतिखेर बिहानै हिँड्ने हो भने हरेक ठाउँमा सरसफाइका बुम्मरहरू हिँडिरहेको देख्न सकिन्छ सरसफाइका बुम्मरहरू घुमिरहेको देख्न सकिन्छ भने विभिन्न आधुनिक मेसिनहरूको चमत्कार त हरेक ठाउँमा नै देख्न सकिन्छ साँच्चै नै रातको समयमा ट्राफिक जाम नहोस् भनेर धेरै काम काठमाडौँ महानगरपालिकामा भइरहेको देख्न सकिन्छ यतिखेर ट्राफिक समस्या हटिसकेको छ भने तारको समस्या पनि काठमाडौँ महानगरपालिकामा जुन विकराल रूपमा छरिएर रहेका तारहरू पनि यतिखेर हट्दै गइरहेका छन् भने खुल्ला आकाश देख्न सकिन्छ साँच्चै नै यतिखेर फोहोर व्यवस्थापन भइसकेको छ काठमाडौँ महानगरपालिकामा त्यस्तै गरेर विभिन्न निर्माण धमाधम भइरहेका छन् भने विभिन्न ठाउँमा अनाधिकृत रूपमा भएका घर टहराहरूलाई भत्काउनका लागि मेयर बालेन्साले टिम खटाएर जसले चाहिँ चिन्हहरू लगाइरहेको पनि विभिन्न ठाउँमा देख्न सकिन्छ साँच्चै नै मेयर बालेन्साले यतिखेर 2.5 वर्षमै काठमाडौँको स्वरूपलाई नै चेन्ज गरिसकेका छन् सोच्नुहोस् त अबको 3 वर्ष अथवा 3.5 वर्ष पछाडि काठमाडौँको स्वरूप कस्तो होला साँच्चै नै जापान जस्तै बन्नेछ काठमाडौँ हुन पनि जापान जस्तो बन्नु छैन हामीलाई काठमाडौँ किनकि हामीलाई काठमाडौँ काठमाडौँ जस्तै चाहिन्छ पहिला नेताहरूको चुनावताका एजेन्डा नै हुन्थ्यो कि हामी यो देशलाई स्विजरल्यान्ड जस्तो बनाउँछौँ यो देशलाई हामी दक्षिण एसियाकै उत्कृष्ट बनाउँछौँ तर अहिले मेयर बालेन्साले भने जस्तै गरिरहेका छन् हेर्नुहोस् न
उनले भनेका थिए, काठमाडौँमा मेट्रो ल्याउन गाह्रो छ किनकि यो सहर भनेको मन्दिरै मन्दिर जात्रै जात्राले भरिएको र ऐतिहासिक सहर हो, एउटा म्युजियम जस्तै सहर हो। यसलाई काठमाडौँमा मेट्रो ल्याउनु हुँदैन, यो काठमाडौँ जस्तो छ त्यस्तै नै छाड्नुपर्छ, तर यसलाई व्यवस्थापन गर्न जरुरी छ भन्नुभएको थियो। त्यही अनुरूप काम भइरहेको छ, भट्टाभट काम भइरहेको छ। दर्शकबिन, तपाईँलाई हामी झुट बोलेका छैनौँ किनकि भिडियोमा हामीले तपाईँलाई देखाइरहेका छौँ। कामको गति यति धेरै बढिरहेको छ, तपाईँ केही समय अगाडि काठमाडौँ आउनुभएको थियो र केही समय पछाडि आउनुभएको छैन भने पक्कै पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ, पहिलाको काठमाडौँ अब पहिलाको काठमाडौँ रहेन, काठमाडौँ साँच्चै चेन्ज भइसक्यो, काठमाडौँ एउटा काँचुली फेरिएको सरी फेरिरहेको छ, एउटा पालुवा फेरिएको रुख सरी फेरिरहेको छ भने एउटा नयाँ दुलाई जसरी सिँगारिरहेको छ त्यसरी नै काठमाडौँ सिँगारिरहेको छ। यो सिँगार्नमा सबैभन्दा ठुलो हात मेयर बालेनको छ, म त भन्छु यस्ता व्यक्ति हरेक ठाउँ हरेक जिल्लामा आउनुपर्छ, हरेक स्थानीय तहमा आउनुपर्छ, किनकि यस्ता व्यक्ति आए हाम्रो देश आहा साँच्चै नै सास फेर्न युक्त बन्छ। सबै युवाहरूको लागि भन्छ, युवा विदेशिनु पर्ने छैन, सोच्नुहोस् न अब मलामी खोज्नुपर्ने दिन आइसक्यो नेपालमा। प्रत्येक दिन 4-5 हजार युवाहरू विदेशिरहेको दृश्यहरू देख्दा यस्तो लाग्छ कुनै समय अब मलामीको लागि पनि खेताला खोज्नुपर्नेछ, त्यो पनि इन्डियाबाट। हेर्नुहोस् त, त्यो समस्याबाट अब हामी वञ्चित हुनका लागि यस्ता व्यक्तिलाई सपोर्ट गर्नुपर्छ, किनकि यस्ता राम्रा व्यक्ति हरेक ठाउँमा आउने हो भने हामी जस्ता युवाहरू विदेशिनुपर्ने बाध्यता छैन, सम्झिँदा पनि मन दुखेर आउँछ के गर्ने। यस्तै छ बाध्यता, तर तपाईँ यदि विदेशमा हुनुहुन्छ भने पनि यो भिडियोलाई सेयर गरेर सबै समक्ष पुर्याइदिनुहोस्, ताकि यस्ता व्यक्ति सबैले यस्ता व्यक्तिको राम्रो कामलाई फलो गरून् अनि राम्रा व्यक्ति पनि त छन् नि भन्ने सबैको समक्ष होस्। काठमाडौँमा मेयर बालेन्सा आएपछि धेरै परिवर्तनहरू भइरहेका छन्, फोहोर व्यवस्थापन भयो, त्यस्तै गरेर ट्राफिक व्यवस्थापन भयो, अनाधिकृत संरचनाहरू हटाइयो, जसले केही समय अगाडि जुन विद्यासुन्दर साक्य हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका मेयर, उनले पार्टीकै मेलो मत्तोमा बनाइएका विभिन्न संरचनाहरू हटाइयो, प्रहरी बिटहरू चोकचोकमा थिए, उक्त चोकचोकमा भएका जुनले दुर्घटना निम्त्याउन सक्थ्यो उक्त समस्याहरू पनि अहिले हटाइयो। यस्ता धेरै कामहरू काठमाडौँ महानगरपालिकामा भइरहेका छन्। दर्शकबिन, आउनुहोस् आजको भिडियो मार्फत हामी तपाईँलाई काठमाडौँ महानगरपालिकामा के कस्तो परिवर्तन भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर भिडियोभरि देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँ कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।